कार्यक्रम अन्तर्गत रहेर यहाँहरूलाई सूचना तथा जानकारीमूलक सन्देश र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा प्राप्त पत्रपत्रिकाहरूको बारेमा खबरका बारेमा पनि यहाँहरूलाई जानकारी दिने नै छौँ। अब भने लागौँ आजको हाम्रो पहिलो सेगमेन्ट अर्थात् आजको जनचेतनामूलक सन्देशबाट। बिन्दु, यस कार्यक्रममा रहेर सधैँ हामीले हाम्रो स्वास्थ्यमा लाभदायी हुने फलफुल तथा जडीबुटीको सेवन र यसका फाइदाको बारेमा हामीले जानकारी गराउँदै आएका छौँ। त्यसका अलावा पनि हामीले कहिले श्री स्वस्थानीको कथा त कहिले शहीद दिवस त कहिले सोनाम लोसारको बारेमा विभिन्न विषयमा रोचक जानकारी गराएका थियौँ। आज पनि हामीले त्यस्तै एउटा रोचक जानकारी लिएर आएका छौँ। हामी आफ्नो स्वास्थ्यप्रति कति सचेत छौँ त? हामी आफ्नो कामको व्यस्तताले गर्दा भागदौड गरिरहेका हुन्छौँ। खाने समयलाई पनि हामीले हेलचेक्राइ गरिरहेका हुन्छौँ। खाने समयलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका हुँदैनौँ। झन् के कस्ता खानेकुरा खानुपर्छ त्यसबारेमा त झन् ख्याल नै गरिरहेका हुँदैनौँ। तर हामीले यसो गरिरहेका छौँ भने हामीले नै आजैदेखि हाम्रो बानीलाई परिवर्तन गरौँ। हामी आफै पनि के कस्ता खानेकुरा सेवन गरिरहेका छौँ भनेर आजदेखि सचेत पनि रहौँ र हाम्रो शरीरलाई स्वस्थ र फुर्तिलो राख्नको लागि आवश्यकता अनुसारका स्वास्थ्यवर्धक फलफुल तथा खानेकुराको हामीले सेवन गर्नुपर्दछ। त्यसै गरी हामीले आफ्नो दैनिक जीवनमा खानेकुरासँगै खानपान शैलीलाई परिवर्तन गर्न जरुरी हुन्छ। भनिन्छ नि स्वास्थ्य नै धन हो। त्यसैले हामीले स्वस्थ जीवनको लागि सचेत रहनुका साथै सरसफाइसँगै स्वास्थ्यवर्धक फलफुल तथा खानेकुराको सेवन गर्न पनि निकै आवश्यक छ। मौसम अनुसार हामीले आफ्नो स्वास्थ्यको लागि सेवन गर्ने कुनै न कुनै फलफुल त लाभदायी हुने नै गर्दछ, जसमध्ये बदाम पनि एक हो। बिन्दु, बदाम भन्ने बित्तिकै तपाईँलाई के कुराको सम्झना आउँछ? बदाम भन्दा बित्तिकै सुचिता मलाई अब यो एकदमै शक्तिवर्धक खानेकुरा हो। यसले हाम्रो मस्तिष्कलाई एकदमै फाइदा गर्छ भन्ने कुराको याद आउँछ, किनभने विशेष गरेर प्रयोग गर्दा बदामलाई चाहिँ मस्तिष्कको शक्ति वृद्धि गर्नको लागि नै प्रयोग गरिने भएकोले त्यही नै याद आउँछ। धेरै राम्रो। तपाईँलाई पनि केही बदामको बारेमा केही चाहिँ जानकार रहेछ है। बिन्दु, आज हामीले बदामको सेवन र यसका फाइदाका बारेमा जानकारी गराउने छौँ हाम्रो दर्शकबिनलाई। बदाम हाम्रो स्वास्थ्यका लागि अत्यन्तै पौष्टिक तथा स्वास्थ्यवर्धक मानिन्छ। हरेक मौसममा बदामको उपयोग निकै लाभप्रद हुने गर्दछ। काँचो या पाकेको यसले हामीलाई निकै फाइदा पुर्याउँछ। बदाममा चिल्लो, प्रोटिन र विभिन्न प्रकारका भिटामिन तथा खनिज पाइन्छ। बदाम खानाले मुटुको रक्त केशिकाहरू स्वस्थ रहन्छन्। बदामको सेवनले कोलेस्ट्रोललाई कम गर्ने गर्दछ। बदामले कब्जियत पीडाबाट मुक्ति गराउँछ। यसको सेवनले कफका साथमा रगत आउने समस्यालाई पनि ठिक गर्दछ। बदामलाई कुनै पनि व्यञ्जनमा राख्नाले त्यसको स्वादमा भरपूर वृद्धि पनि हुने गर्दछ। बदाममा हुने रिजोभेट्रोल तत्त्वले छालालाई चम्किलो पनि बनाउने गर्दछ। त्यसै गरी बदाममा पाइने पोषणयुक्त फाइबरले छालामा हुने अत्याधिक तेललाई निकालेर छालालाई नरम बनाउँदछ। बदाममा हुने ट्राइप्टोफन नामक तत्त्वले डिप्रेसन विरुद्ध लड्न सहयोग गर्दछ। हामीले स्ट्रेस तथा तनावबाट मुक्ति हुनका लागि दैनिक एक मुठी बदाम खान सक्छौँ। बदाममा हुने म्याग्नेसियमले शरीरमा उचित मात्रामा ब्लड सुगरको तह कायम गर्न सघाउँछ। यसले डायबिटिजको समस्याबाट जोगाउने गर्दछ। बदाम खानाले ट्युमरलाई नियन्त्रण गर्छ र क्यान्सर हुनबाट पनि जोगाउँछ। बदाम खानाले एलर्जीबाट हामी जोगिन सक्छौँ। बदाम सेवनले मुटु सम्बन्धी रोग लाग्नबाट बचाउने गर्दछ। 4 महिनाको उमेरदेखि नै बालबालिकाहरूलाई बदाम खुवाएर तिनलाई एलर्जी नहुने पनि बताइएको छ। यो कुरा अमेरिकामा भएको नयाँ शोधपछि खुलासा भएको हो। शोधले देखाए अनुसार शिशु अवस्थामा नै बदाम खुवाउँदा 80% शिशुहरूमा हुने एलर्जीलाई घटाउन सहयोग हुने बताइएको छ। यो अध्ययन द नेसनल इन्स्टिच्युट अफ एलर्जी एन्ड द इन्फेक्सियस डिजिजले गराएको थियो। संस्थाले यो पत्ता लगाउनुलाई महत्त्वपूर्ण खोज भनेको छ। दिमागलाई पोषण दिने स्रोतको रूपमा बदाम प्रख्यात पनि छ। यसले आँखाको क्षमतालाई महत्त्वपूर्ण सहयोग पुर्याउँदछ। त्यसैले बदाम हाम्रो दैनिक जीवनमा निकै महत्त्वपूर्ण स्वास्थ्यवर्धक फलफुल हो। यसको दिनौँ 2-4 दाना पनि हामीले सेवन गर्यौँ भने हामीले निकै स्वास्थ्य लाभ लिन सक्छौँ।
पक्कै पनि सुजिता, अब यो त भयो बदामको दाना खाँदाको फाइदा। त्यसै गरी बदामलाई हामीले तेलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बदामको तेललाई हामीले अब 1 घण्टा जति कपालमा लगाएर राख्यौँ भने अथवा कपाललाई मसाज गर्यौँ भने हाम्रो कपालका विभिन्न चायापोतोको समस्यादेखि लिएर कपाल झर्ने समस्यालाई पनि कम गर्न सकिन्छ। त्यसै गरी बदामको तेललाई कपालमा लगाउँदा कपाल बाक्लो हुने र दाढीमा पनि प्रयोग गर्ने गरिन्छ। त्यसले गर्दा कपाललाई र दाढीलाई बाक्लो र मजबुत बनाउन पनि सहयोग गर्छ। त्यस्तै गरी अब बदामको तेललाई सन्तुलनभन्दा बढी रूपमा प्रयोग गर्ने, सन्तुलित खानाको रूपमा प्रयोग गर्ने गर्दा स्किनको लागि पनि एकदमै राम्रो गर्छ। जसले गर्दा त्यो ड्राई स्किन हुनेहरूको लागि र त्यसै गरी रिङ्कल हुने, डार्क सर्कल हुनेहरूको लागि पनि बदामको तेल प्रयोग गर्नु एकदमै राम्रो हुन्छ। र त्यस्तै गरी बदामको तेललाई हामीले जसको मस्तिष्क शक्ति एकदमै कमजोर भइरहेको छ उहाँहरूले चाहिँ बदामको तेललाई र टाउको दुख्ने समस्या भएकाहरूले पनि बदामको तेललाई नाकबाट 2-2 थोपा राखेर ठाडो परेर सुत्दाखेरि त्यो जुन तेल हुन्छ त्यो मस्तिष्कमा गएर त्यसले पनि हाम्रो मस्तिष्कसँगै टाउकोको विभिन्न समस्याहरूलाई पनि कम गर्ने काम गर्छ। हाम्रो स्मरण शक्ति पनि बढाउने गर्दछ। बदामको निकै धेरै नै फाइदाहरू रहेका छन् बिन्दु। एकदमै सुजिता, अब भने हाम्रो दर्शकबिन लगायत हामी सबैले बदामको अनिवार्य नै प्रयोग गर्नुपर्ने अवस्था रहेको हुन्छ। किनभने अहिलेको अवस्थामा विभिन्न सोसल मिडिया लगायतका विभिन्न पाठहरूले गर्दाखेरि हाम्रो मस्तिष्कको स्मरण शक्तिसँगै हाम्रो सोच्ने शक्तिलाई पनि कम गरिरहेको छ। हामीले केही कुराहरू प्लस माइनसकै कुरालाई जोडौँ, यसमा सानोतिनो हिसाबको लागि पनि मोबाइल नभइकन हामीले गरिँदैन। मोबाइल नै चाहिन्छ अथवा क्यालकुलेटर नै चाहिएको हुन्छ। हो त्यस्ता सानातिना कुराहरूलाई हाम्रो मस्तिष्क शक्तिलाई तेज बनाउनका लागि पनि बदामको सेवन अति नै उपयोगी हुन्छ। एकदमै लाभदायी पनि छ यो। एकदमै। दर्शकबिन, अब यही जानकारीसँगै हामी लाग्छौँ आजको दोस्रो सेगमेन्ट, आज हाम्रो स्टुडियोमा रहेका पत्र पत्रिकातर्फ। दर्शकबिन, आज पनि हामीसँग हाम्रो स्टुडियोमा बुटोल टुडे, बुद्ध दर्पण, गौतम बुद्ध सन्देश, तिलोत्तमा, त्यसै गरी दैनिक पत्र, दैनिक लुम्बिनी जस्ता पत्र पत्रिकाहरू रहेका छन्। जसमा बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा सिद्धबाबा सडक रकनेटले छेकेन सुरुङ कहिले भनेर खबर छापिएको छ। जसमा सिद्धबाबा सडक खण्डको तस्बिरलाई पनि यहाँ छापिएको छ। त्यसै गरी गौतम बुद्ध सन्देशमा प्रतिनिधि सभा सुचारू गर्न सकिन्छ देव गुरुङ भन्दै देव गुरुङको तस्बिर सहितको खबर छापिएको छ गौतम बुद्ध सन्देशको प्रथम पृष्ठमा। त्यस्तै दैनिक पत्रमा बुटोल शक्ति प्रदर्शनको केन्द्र भनेर बुटोलमा रहेको नाराबाजीको तस्बिरलाई छापेर आफ्नो प्रथम पृष्ठमा दैनिक पत्रले खबर छापेको छ। त्यस्तै संघीयता ठूला दललाई न्याउरीमारी पछुतो अध्यक्ष केसी भन्ने शीर्षकमा अध्यक्ष केसीका भनाई सहितको खबरलाई दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा मुख्य हेडलाइन गराएर छापेको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा गलत प्रचार गरी जनतामा भ्रम सिर्जना गरियो मन्त्री रायमाझी भनेर मन्त्री रायमाझीको भनाइलाई आफ्नो प्रथम पृष्ठमा खबर छापिएको छ। त्यस्तै मेचिकाली राष्ट्रिय दैनिकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका आधारशिला तयार भन्दै केपी शर्मा ओलीको तस्बिर सहितको खबर मेचिकाली राष्ट्रिय दैनिकले आज आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यस्तै गरी बुटोल टुडेले जो सत्यमोहन जोशीको शरीर दानको घोषणा भनेर आफ्नो प्रथम पृष्ठमा सत्यमोहन जोशीको तस्बिर सहितको खबर छापेको छ। त्यस्तै दैनिक लुम्बिनीले पूर्वाधारले फेरिएको रूपन्देही भनेर रूपन्देहीको तस्बिरलाई आफ्नो प्रथम पृष्ठमा एकदमै ठूलो तस्बिरलाई छापेर लुम्बिनी दैनिकले खबर छापेको छ। त्यस्तै मेचिकाली राष्ट्रिय दैनिकमा चितवन मेडिकल कलेजमा कपाल प्रत्यारोपण सेवा भनेर खबर छापेको छ। अब भने मैले दैनिक लुम्बिनीले आफ्नो प्रथम पृष्ठमा छापेको खबर पूर्वाधारले फेरिएको रूपन्देही भन्ने शीर्षकलाई केही विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। जसमा लक्ष्मण पोखरेलले लेख्नुहुन्छ, 7 वर्ष अघिसम्म बुटोल भैरवाको 21 किलोमिटर सडक पार गर्न करिब 1 घण्टा लाग्थ्यो। साँगुरो भत्किएको सडक, धुलोको शास्ति मणिग्रामको चोकमै घर भएका 76 वर्षीय लीलामणि शर्मालाई यो सडक यति छिटै फेरिएला भन्ने कल्पनै थिएन। अहिले यो बाटो छोटिएको छ, बढीमा 20 मिनेटमा बुटोल भैरवा गर्न सकिन्छ। 6 लेनको सडक, बीचमा डिभाइडरमा झिलिमिली बत्ती र फूलहरू, सडक छेउमा हरियाली, रङ्गीचङ्गी फूलले सडकको दृश्य नै मनमोहक बनेको छ। काम गर्ने हो भने राम्रै बन्ने रहेछ शर्मा भन्छन्। सडक राम्रो बन्दा गाउँ सहर नै झलमल्ल बले जस्तै देखिन्छ।
यो सडकलाई 68 सालमा 6 लेनमा विस्तार गर्न सुरु गरिएको थियो। बुटोल बेलैया व्यापारिक मार्ग नाम दिएको सडकले यस क्षेत्रको पहिचान नै फेरिएको छ। भारतीय सीमादेखि बुटोलको दूरी 30 मिनेटसम्म सीमित बनेको छ। यो सडक देख्नेहरू अहिले अचम्मित पर्छन्। विकास हेर्न त रूपन्देही आउनु पर्दो रहेछ। केही दिन अघि भैरहवा हुँदै बुटोल आएका संस्कृति तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले भने यति धेरै परिवर्तन भइसकेछ, देश विकास भइसकेको छ भन्ने यही देखिन्छ। मन्त्री ढकाल विमानस्थलबाट लुम्बिनी पुगे। सो सडक देखेर उनी आश्चर्य थिए। बुटोल बेलैया सडक जस्तै भैरहवा लुम्बिनी सडकको मुहार फेरिएको छ। थोत्रा गाडी, मालवाहक ट्रक र भत्किएको सडकले लुम्बिनी आउने पर्यटक नाक खुम्चाउने अब त्यस्तो हुने छैन। भैरहवादेखि लुम्बिनी हुँदै तिलौराकोटसम्मको सडक 4 लेनमा विस्तार भइसकेको छ। लुम्बिनीसम्मको सडकको काम सकिने चरणमा छ। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी भन्छन् यी सडक पूरा भएपछि पर्यटकीय क्षेत्रको मुहार फेरिनेछ। प्रदेश सरकारले पनि विकासमा निगरानी गर्दै आएको छ। यी दुई सडक बाहेक रूपन्देहीको ग्रामीण क्षेत्र समेत गुल्जार गर्ने गरी निर्माण भएका र भइरहेका आधा दर्जन सडक छन्। केही अन्तिम चरणमा पुगेका छन्, केही भर्खरै शिलान्यास गरिएको छ भन्ने खबर लुम्बिनी दैनिकले आज आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा बुटवल शक्ति प्रदर्शनको केन्द्र भन्ने शीर्षकमा खबर छापेको छ। नेकपा पार्टी विवादपछि दुवै समूह शक्ति प्रदर्शनमा लागेका छन्। आफू आधिकारिक र बलियो भन्दै सडकमा कार्यकर्ता उतार्न होडबाजी नै चलेको छ। त्यसै क्रममा पछिल्लो समय प्रतिनिधि सभा विघटनसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा आएको विभाजनपछि दुवै पक्षले बुटवललाई शक्ति प्रदर्शन गर्ने केन्द्रका रूपमा लिएका छन्। माघ 15 गते प्रतिनिधि सभा विघटन विरुद्धमा नेकपाको प्रचण्ड माधव नेपाल समूहले बुटवलमा सभा गर्यो। उक्त सभालाई उनीहरूले अहिलेसम्मकै ठूलो भएको दावी गरेका छन्। सभालाई सम्बोधन गर्ने क्रममा पनि नेताहरूले उक्त दावीलाई दोहोर्याए। उक्त सभा भएको केही दिन पहिले ओली समूहको युवा संघले नेता मधेस बस्नेत तथा शंकर पोखरेलको सहभागितामा अहिलेसम्मको ठूलो मोटरसाइकल र्याली तथा सभा गरेको दावी गर्यो। त्योभन्दा पहिले ओली पक्षीय नेकपाका महासचिव विष्णु पौडेल, नेता टोपबहादुर रायमाझी सहितका नेताहरूको सहभागितामा जिल्ला स्तरीय सभाको आयोजना भएको थियो। त्योभन्दा अगाडि प्रचण्ड नेपाल समूहले नयाँ मिलको टुलिप होटलमा स्थायी कमिटी सदस्य घनश्याम भुसालको प्रमुख आतिथ्यतामा जिल्ला स्तरीय कार्यकर्ता भेला गरेको थियो। नेकपा ओली समूहले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा आज फागुन 1 गते बुटवलमा बृहत प्रदर्शन गर्ने जनाएको छ। काठमाडौँमा माघ 23 गते गरिएको सो पार्टीको जनसभामा स्वयं प्रधानमन्त्री ओलीले सहभागी नेता कार्यकर्ताहरूलाई यो कास्टिङ मात्रै भएको र जनसभा हेर्न फागुन 1 गते बुटवलमा आउन भनेका थिए। माघ 15 गते प्रचण्ड नेपाल समूहले गरेको प्रदर्शनलाई काउन्टर गर्न ओली समूहले यस्तो तयारी गरेको प्रष्ट हुन्छ भनेर खबर छापेको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकले गलत प्रचार गरी जनतामा भ्रम सिर्जना गरियो भन्ने शीर्षकमा खबर छापेको छ, जसमा नेपाल सरकारका ऊर्जा मन्त्री एवं नेकपा नेता टोपबहादुर रायमाझीले प्रचण्ड समूहले गलत प्रचार गरी जनतामा भ्रम पैदा गरेको बताउनुभयो। प्रेस संगठन लुम्बिनी प्रदेश स्तरीय भेलालाई शुक्रबार बुटवलमा सम्बोधन गर्दै मन्त्री रायमाझीले मूलधारबाट पूर्व माओवादीका 2 मन्त्री हामीतिरै आउँदैछन् भनेर प्रचण्डले गलत प्रचार गरेको बताउनुभयो। मूलधारबाट जाने नभई मूलधारतिर फर्कनेको संख्या बढेको उहाँले बताउनुभयो। उहाँले प्रचण्ड माधवलाई छाडेर स्थायी कमिटीको आधा दर्जन नेतासहित ठूलो संख्यामा साथीहरू मूलधारको नेतामा आउने तयारी समेत भएको बताउनुभयो। मन्त्री रायमाझीले भन्नुभयो, यतिसम्म भ्रम छर्नुभयो कि लौ ओलीले बनाएको 2 जना पूर्व माओवादीतर्फका मन्त्री आउँदैछन्। बरु म भन्छु कतिपय स्थायी कमिटीका साथीहरूसँग मेरो कुरा भएको छ, उहाँहरू मूलधारमा आउन खोज्दै हुनुहुन्छ। हेर्दै गर्नुहोस्, पूर्व माओवादीको गढ भएको ठाउँमा पनि पहिरो जान्छ। पद र प्रतिष्ठाका लागि अन्धो भएको प्रचण्ड समूहका नेता काम भ्रम छर्ने मात्र भएको उहाँले बताउनुभयो। मन्त्री रायमाझीले भन्नुभयो, उहाँले विचार सिद्धान्त सबै छोड्नुभयो, पद प्रतिष्ठा बाहेक केही देख्नु भएन।
मन्त्री रायमाझीले प्रचण्ड समूहलाई चुनावप्रति विश्वास नरहेको पनि बताउनुभयो भन्दै बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी दैनिक पत्रमा नै संघीयता ठूला दललाई न्याउरीमारी पछुतो भन्ने शीर्षकमा खबर छापिएको छ। राष्ट्रिय जनमोर्चा केन्द्रीय अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले वर्तमान सरकारले असंवैधानिक मात्र होइन अप्रजातान्त्रिक र संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। उनले अहिले ठूला भन्ने पार्टीहरूलाई संघीयता आजका दिनमा न्याउरीमारी पछुतो भएको भन्दै जनतालाई करको भारी मात्रै बोकाउन संघीयता थोपरिएको प्रमाणित हुँदै गएको जिकिर गरेका छन्। राष्ट्रिय जनमोर्चा अर्घखाँचीले सन्धि खर्कमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको झगडा मिलाउन नसकी प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत नरहेको बताउँदै राष्ट्रियता एवं मुलुकको परिवर्तनका उपलब्धिको रक्षार्थ आम जनतालाई सचेत पार्न र सरकारलाई खबरदारी गर्नु सचेत नागरिकको कर्तव्य भएको बताए भनेर खबर छापेको छ। त्यसैगरी बुटोल टुडेमा सत्यमोहन जोशीको शरीर दानको घोषणा भन्दै खबर छापिएको छ, जसमा शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी धर्मपत्नी राधा देवी जोशीले आफ्नो मरणोपरान्त शरीर चिकित्सक विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा गरेका छन्। शुक्रबार आयोजित एक कार्यक्रमका बीच जोशी दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि क्रिस्ट मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी दिए। शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी धर्मपत्नी राधा देवी जोशीले क्रिस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मञ्जुरी पत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूले आफ्नो छोरा अनुराज जोशी समेत सहमतिमा हस्ताक्षर गरेका हुन्। शताब्दी पुरुष जोशीले आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर शुभेच्छा दान दिएको बताए। घोषणा कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शताब्दी पुरुष जोशीले आफ्नो शरीर दान दिन गरेको माइलस्टोन कोर्नुभएको बताए। उनले आफ्नो जीवनमा अनेकौं इतिहास रच्नुभएको सबैको गौरव र प्रेरणा आदर्श रहेको पनि बताए भन्दै बुटोल टुडेले खबर छापेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले प्रतिनिधि सभा सुचारू गर्न सकिन्छ देव गुरुङ भन्ने शीर्षकमा खबर छापेको छ। प्रचण्ड नेपाल समूहका स्थायी समिति सदस्य देव गुरुङले विघटित प्रतिनिधि सभालाई सुचारू गर्न सकिने बताएका छन्। 2059 सालमा राजा ज्ञानेन्द्रले विघटन गरेको संसद आन्दोलनको बल र राजनीतिक सहमतिमा 2063 सुचारू भए जस्तै अहिले पनि सुचारू गर्न सकिने बताए। शुक्रबार बुटवलमा पत्रकारहरूसँग बोल्दै पूर्व मन्त्री गुरुङले सर्वोच्च अदालतले विघटनलाई बदर गरेमा स्वत सुचारू हुने र त्यसो नभए आन्दोलनको बलमा पुनर्स्थापना हुने बताए। सर्वोच्चबाट विघटन बदर नभए अहिलेको आन्दोलन जनविद्रोहमा परिणत हुन सक्ने गुरुङले औल्याए भनेर खबर छापेको छ। त्यस्तैगरी मेचिकाली राष्ट्रिय दैनिकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका आधारशिला तयार भनेर केपी ओलीको तस्बिर सहितको खबर छापिएको छ, जसमा अमृत गिरीले लेख्नुहुन्छ, समृद्ध नेपाल खुशी जनताको संकल्प गर्दै युगीन महत्त्वको काम सुरु गरेका केपी ओली नेतृत्वको वर्तमान सरकारले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका आधारशिला तयार गरेको छ। तथ्याङ्कका आधारमा कानुनी संस्थागत नीतिगत प्रशासनिक र भौतिक तथा शासकीय प्रबन्धक समेत विकासका क्षेत्रमा गरिएको सुधारबाट छोटो अवधिमा नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको आधार तयार भएको छ। संविधानमा उल्लेखित नगरिएका मौलिक हक प्राप्तिका लागि कानुन निर्माणदेखि तिनको शीघ्र प्राप्ति गर्ने संघीय शासन प्रणालीलाई संस्थागत गर्ने, वित्तीय संघीयताको सफल कार्यान्वयन गर्ने र जनआकांक्षा पूरा गर्दै समृद्ध नेपाल सुखी जनताको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ दरिलो कदम चाल्नुपर्ने दायित्व थियो। जुन दायित्व पूरा गर्ने काममा सरकार निरन्तर अग्रसर रहेको छ। संघीयता कार्यान्वयन सहज रूपमा अघि बढाउन, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउनु, सामाजिक सुरक्षाको विस्तार गरी आर्थिक क्षेत्रसँग सम्बन्धित मौलिक हकको कार्यान्वयन गर्नु, चरम गरिबी र अभावको अवस्थाबाट नागरिकलाई छिटो मुक्त गर्नु सरकारको प्रमुख दायित्व थियो। यो दायित्वलाई कुशलतापूर्वक पूरा गर्नुपर्ने सरकार केन्द्रित रहेको कुरा तथ्याङ्कबाटै
प्रष्ट हुन्छ भन्दै मेचिकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी बुटोल टुडेले सिद्धबाबा सडक रकनेटले छेकेन सुरुङ कहिले भन्ने शीर्षकमा खबर छापेको छ। बुटोल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रको पहिरो छल्न सरकारले गुरुङ मार्गको निर्माणलाई अघि बढाउने मन्त्री परिषदले बाटो खोलिदिए पनि काम सुरु हुन सकेको छैन। सिद्धबाबा क्षेत्रमा माथिबाट ढुङ्गा खस्नबाट रोक्नका लागि रकनेट प्रविधि जडान गरे पनि त्यसको प्रभावकारिता नदेखिए पनि सरकारले सुरुङ मार्गको अध्ययन गरेको थियो। काम सुरु नहुँदा यस सडक खण्डमा यात्रा गर्नेहरू धुलो खाँदै सराप्दै यात्रा गर्न बाध्य छन्। धराप थापेको स्वरूपमा रहेको सिद्धबाबा सडकमा मोटरसाइकलमा यात्रा गर्नेहरू यात्रापछि धुलोले छोपिँदा चिनिँदैनन्। मन्त्री परिषदबाट स्वीकृति प्राप्त भएपछि अर्थ मन्त्रालयले बहुवर्षीय ठेक्काको माध्यमबाट काम अगाडि बढाउन सहमति दिइसकेको छ। सुरुङ मार्गको डीपीआर पूरा भएको भए पनि काम सुरु हुन सकेको छैन। संसदमा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै खतिवडाले देशका विभिन्न ठाउँमा सुरुङ मार्गका लागि 6 अर्ब 42 करोड विनियोजन गरिएको जानकारी गराएका थिए भनेर खबर छापेको छ। त्यसैगरी मेचिकाली राष्ट्रिय दैनिकमा चितवन मेडिकल कलेजमा कपाल प्रत्यारोपण सेवा भन्ने शीर्षकमा खबर छापिएको छ। चितवन मेडिकल कलेजले कपाल प्रत्यारोपण सेवा सञ्चालनमा ल्याउने भएको छ। कलेजले अहिलेसम्मकै अत्याधुनिक प्रविधिबाट फागुन 1 गतेदेखि कपाल प्रत्यारोपण सेवा सञ्चालनमा ल्याउने भएको छ। कलेजका प्रमुख कार्यकारी अधिकृत प्रताप देवकोटाका अनुसार विकसित मुलुकमा सुरु भएको नवीनतम प्रणालीबाट विश्वस्तरीय कपाल प्रत्यारोपण सेवा सुरु गर्न लागिएको हो। विगत 5 वर्षदेखि कपाल र छाला सम्बन्धी सेवा दिँदै आएको कलेजले काठमाडौँ विशाल नगर स्थित अरोगिन हेल्थ केयर समन्वयमा जिल्लामा पहिलो पटक यो सेवा सुरु गरेको उनले जानकारी दिए। उनका अनुसार भारतको चण्डीगढ छाला तथा कपाल सम्बन्धी विषयमा स्नातकोत्तर गरी आएकी डाक्टर श्रद्धा उप्रेती नेतृत्वको टोलीले यो सेवा प्रदान गर्नेछ। कपाल छाला एवं यौन रोग विशेषज्ञ डाक्टर उप्रेतीले कपाल झरेर तालु चिल्लो भएको, घाउचोट वा पोलेको दागका कारण कपाल नभएको स्थानमा समेत प्रत्यारोपण गर्न सकिने जानकारी दिइन् भन्ने खबर मेचिकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले रूपन्देही सुपर लिग क्रिकेट सेनामैना क्रिकेट क्लब विजयी भन्ने शीर्षकमा खबर छापेको छ। भैरवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा शुक्रबार भएको डिभिजन बी अन्तर्गतको खेलमा सेनामैना क्रिकेट क्लबले स्टार क्रिकेट क्लबलाई 2 विकेटले पराजित गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङमा गरेको स्टारले निर्धारित 50 ओभरको खेलमा 49.4 ओभरमा सबै विकेट गुमाई 192 रनको योगफल बनायो। उसका लागि निश्चल गेवालीले 42, विवश खातीले 34, करण घरती मगर र महेश पटेलले 17-17 रन बनाए। बलिङमा सेनामैनाका सुनिल पौडेलले 4, वसन्त खड्काले 3 तथा प्रदीप भण्डारी र उदय पन्तले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको सेनामैनाले 44 ओभरमा 8 विकेट गुमाई 193 रन बनाउँदै लक्ष्य पूरा गर्यो। उसका लागि प्रदीप सुवेदीले 48, वसन्त खड्काले 43 र सुभाष चौधरीले 11 रन बनाए। बलिङमा स्टारका महेश पटेल र रोहन अर्यालले 3-3 विकेट लिए। वसन्त खड्का म्यान अफ द म्याच घोषित भई पुरस्कृत भए। शनिबार बुटवल राइनोज र ज्ञानोदय क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघका सचिव सञ्जय गुरुङले बताए। प्रतियोगिताको विजेता टिमले 80,000 रुपैयाँ र ट्रफी तथा उपविजेताले 40,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 15,000, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचलाई 1,000 रुपैयाँ प्रदान गरिनेछ। नेपाल टेलिकम मुख्य प्रायोजक रहेको प्रतियोगिताको सहप्रायोजकमा बीके ज्वेलर्स र सगरमाथा इन्स्योरेन्स रहेका छन् भनेर खबर छापेको छ। त्यसैगरी आज बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा फागुन 1 भाका अनेक भनेर सम्पादकीय छापेको छ। आज विभिन्न पत्रपत्रिकाहरूले सम्पादकीय नछापेको अवस्थामा बुटोलमा प्रकाशित बुद्ध दर्पणले मात्रै आफ्नो खबरमा सम्पादकीय पनि समेटेको छ, जसमा
फागुन 1 भाका अनेक भनेर लेखिएको छ। आज विशेष गरेर फागुन 1 गते पनि भयो। फागुन 1 को महत्त्व अरू नै होला धेरै। छोटो समयमा लामो र फराकिलो परिचय बनाउन सकेको भनिएको मानिएको र अहिले बिर्सन थालिएको विषय बन्यो। तत्कालीन माओवादी जनयुद्ध 2052 सालमा जनयुद्ध थाल्ने माओवादीहरू अझै जीवित छन् तर एकै ठाउँमा र उस्तै छैनन्। 2062 सालमा जनयुद्धको सुरक्षित अवतरण गर्नेहरू पनि छन् तर छितरबितर भएका छन्। कसैले तत्कालीन जनयुद्धको अवतरण फालेर नयाँ नाना पहिरेका छन्। कसैले उही नाम बेचेर पुच्छरमा अर्को फुर्को जोडेर जनयुद्धको विरासत बोकेर पनि भन्छन्। एक ठाउँमा छैनन् त्यसैले त्यसको राप र ताप हरायो। फागुन 1 लाई सम्झने र बिर्सने भन्ने विषयमा थाल्ने र फाल्नेलाई नै दोधार गरायो। त्यो फागुन 1 ले कसैलाई परलोक पुर्यायो, कसैलाई यसै लोकमा राखेर राज सिंहासन पनि दिलायो, कसैको नामो निशान बिलायो। यही दिन हो आज 2052 सालको फागुन 1 मा एकै ठाउँमा रहेका कथित जनयुद्ध थाल्नेहरू अहिले पनि युद्धरत छन् तर यो युद्ध चाहिँ आफै बीचमा जारी छ। कोरोनाको भन्दा डरलाग्दो महामारी बनेको छ नेपालमा अहिलेको राजनीति। त्यसैले प्रचण्ड, वैद्य, बाबुराम र बादलले आफ्नै खालको मादल बजाएका छन्। उनीहरू चारैजना खाका र भाका फरक भए कसको सुन्नु र के भन्नु। वैद्यले बाहेक अरूले सत्ता र फत्ताको स्वाद चाखिरहेकोले उनीहरूको रनको सिंहदरबार वरिपरि फन्को गर्नु मात्रै हो। जनताको नाम जप्नुको स्वार्थ खुलिसकियो। कथित जनयुद्ध थाल्दाको धनवादमा परिणत भइसकेपछि बिग्रेको मति र गति देखेर आक्रोशित वैद्य, विप्लव, आहुति र कट्टेलहरू मिलेर झेको झार्न त तम्सिएका छन् तर सक्ने सम्भावना देखिन्न। आफैमा काटाकाट र मारामार गरेर सिद्धिने हुन् कि अरूलाई सिद्धाएर आफू पनि सकिने हुन्। प्रतीक्षा र समयको हिजोको आफ्नै नायकलाई आज खलनायक मानेर जाउला खेलको चिडियाखानाका खोरमा थुन्ने बादलको प्रयास सफल होला या नहोला यसै भन्न सकिन्न। सत्ता र फत्ताको नसाले चुर भएका बेलामा बोली र शासनको आसनबाट झरेपछिको अवस्थामा फरक त हुन्छ नै तर एकै ठाउँमा जुटेर जाने सम्भावना देखिँदैन। अहिले पहिले के थिए र अहिले के गर्दैछन् भन्ने विषयमा भन्दा देख्नेलाई लाज लाग्ने अवस्था छ। नेपालमा जनयुद्ध थालनी गरेको फागुन 1 सम्झने कि बिर्सने जवाफ कसले दिने? तिथि र मिति त बिर्से पनि आउँछ र जान्छ सधैँ तर 52 सालदेखि यताको अवस्थाले दोधारमा पार्ने र पार्ने मध्येमा हामीलाई पनि अलिकति छिटा र बाछिटाले छोएको छ। धोएर पखाल्नु कि राख्नु यही फरक। यही फागुन 1 अर्थात् तत्कालीन जनयुद्ध जसले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र ल्याएको भनिन्छ। कांग्रेस र तत्कालीन एमालेहरूले 2047 सालको संविधान भन्दा माथि उक्लन तयार थिएनन्। संविधान सभासम्म स्वीकार्न पनि गाह्रो परेको थियो। जेठ 19 को दरबार काण्डपछि तत्कालीन राजाले दलहरूको बाजा नबजाइदिएको भए भनेर प्रश्नवाचक चिन्ह सहितको खबरलाई बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। त्यसै गरी बुटोल टुडेले रैथाने जातका बिउ खोज्दै कृषक भने शीर्षकमा खबर छापेको छ। बजारको सहज उपलब्धता, परिश्रम अनुरूपको मूल्य र राम्रो आय हुन थालेपछि पहाडी जिल्ला डडेलधुराका अगुवा कृषक लोप हुन थालेका रैथाने जातका बिउ बिजन खोज्न थालेका छन्। पछिल्लो समय ग्रामीण क्षेत्रमा परम्परागत बिउ बिजनबाट उत्पादित तरकारी, दाल, अमिलोजन्य फलफूल र गेडागुडीले राम्रो बजार पाउन थालेको देखिएपछि कृषकले आकर्षित हुँदै रैथाने जातको बिउ बिजन खोज्न थालेका हुन्। चैत महिनासम्म पनि भित्र्याउन मिल्ने चोतो अर्थात् रैथाने जातको मूला बजारमा भेटिँदैन। एउटा घरमा पाकेपछि टोलभरि नै बास्न आउने अर्को रैथाने जातको काउली बजार नआएको 1.5 दशक भइसकेको छ। परम्परागत जातका कागती र सुन्तला पनि हराइसकेका छन्। रैथाने जातको अदुवा र लसुन पनि पछिल्लो समय बजारमा पातलिएको छ।
अमरगढी 1 का कृषक रामबहादुर एर पछिल्लो समय परम्परागत बिउ बिजनबाट उत्पादित तरकारी, दाल, अमिलोजन्य फलफूल र गेडागुडीले राम्रो बजार पाउन थालेपछि कृषक यसतर्फ आकर्षित भइरहेको बताउँछन्। पहाडमा उत्पादित वस्तुको उसै पनि राम्रो बजार रहेको बताउँदै एरले भने पहाडकै रैथाने जातको उत्पादनले झन राम्रो मूल्य पाउन थालेपछि हाइब्रिड र उन्नत जातका बिउ बिजन प्रयोग गरी व्यावसायिक खेती गर्ने कृषक पनि रैथाने जातका बिउ बिजन खोज्न थालेका छन्। तराईमा उत्पादन हुने र पछिल्लो समय बंगलादेशबाट आयात गरिएको मासभन्दा पहाडी क्षेत्रमा उत्पादन भएको मासले दोब्बर मूल्य पाउने गरेको किसानहरूको भनाइ छ। डडेलधुरा अजेमेरु गाउँपालिका 5 का अगुवा कृषक तेजबहादुर खड्काले भने मास मात्र होइन, रैथाने जातको भटमास, गहत, राजमा, बोडी र सिमी लगायतका वस्तुको माग पनि त्यत्तिकै बढ्न थालेपछि कृषक यी कृषि उपजको उत्पादनमा लागेका छन्। डडेलधुरामा उत्पादन भएको राजमा, गहत र मास सिधै राजधानी काठमाडौँ पुग्न थालेको जनाइएको छ। त्यो भन्दा परम्परागत जातका बिउ बिजनबाट उत्पादित वस्तुको सानो बजार भए पनि मुनाफा राम्रो हुने गरेकाले लोप हुन थालेका परम्परागत बिउ बिजन पुनः प्रयोग हुन थालेको हो। कृषक खड्काले थपे हाइब्रिड र सरकारले तोकेको उन्नत जातका बिउबाट धेरै उत्पादन हुने भए पनि बजारमा तीव्र प्रतिस्पर्धा, बिचौलिया मार्फत बिक्री वितरण गर्नुपर्ने बाध्यता र उचित मूल्य पनि पाउन मुस्किल हुन थालेपछि कृषक यसतर्फ आकर्षित भएका हुन्। सीमावर्ती क्षेत्रमा नेपाली बजारलाई लक्षित गरी भारतीय कृषकले उत्पादन गरेको हाइब्रिड जातका उत्पादनसँग पहाडी क्षेत्रका कृषकले प्रतिस्पर्धा गर्न निकै कठिन हुन थालेको कृषकहरूको अनुभव छ। स्थानीय कृषक धनीराम जोशीले भने सीमा पारी भारतीय क्षेत्रमा उत्पादित भई भित्रिने कृषि उपजसँग प्रतिस्पर्धा गर्न भने स्थानीय किसानलाई समस्या भइरहेको छ। परम्परागत बिउ बिजनको प्रयोगबाट हुने उत्पादनको बजार पहाडी जिल्लामा प्रशस्त रहेको कृषक जोशीले बताए। सरकारले पनि रैथाने बिउ बिजनको प्रयोगलाई उच्च प्राथमिकतामा राखेर कृषि नीति तय गरेको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्ट बताउँछन्। रैथाने जातका बिउ बिजनको प्रयोग जैविक विविधताको संरक्षणसँग समेत जोडिएको विषय भएको उनको भनाइ छ। विक्रम सम्वत 2061 बनेको कृषि नीतिमा पनि रैथाने र परम्परागत जातका बिउ बिजन संरक्षण तथा व्यावहारिक प्रयोगमा ल्याउन सकिने खाले कार्यक्रम तय गर्ने उल्लेख गरिएको छ। उनले भने पहाडी क्षेत्रमा अहिले पनि परम्परागत र रैथाने बिउ बिजनको प्रयोग भइरहेकाले यसको संरक्षणमा कठिनाई नरहेको कृषि प्राविधिकको भनाइ छ। सदरमुकाम आसपासका कृषकहरूले ठूलो मात्रामा व्यावसायिक खेती गरिरहेका कारण हाइब्रिड र उन्नत जात प्रयोग गरे पनि कतिपय ग्रामीण क्षेत्रमा भने रैथाने बिउको प्रयोग बढ्न थालेको छ। रैथाने जातका बिउको प्रयोग र संरक्षणको प्रयासमा अन्य जिल्लाका किसान लागेको स्थानीय किसानको भनाइ छ। हाइब्रिड जातका कृषि उपज भन्दा रैथाने जातका कृषि उपज खानमा बढी स्वादिलो हुने गरेको कृषकको भनाइ छ। रैथाने जातको आलु, मूला लगायतको खेती गर्दा पनि रोग किराको समस्या त्यति नदेखिने बताइन्छ भनेर खबर छापेको छ। दर्शकबिन, आजको हाम्रो कार्यक्रममा रहेर हामीले यहाँहरूमाझ बदाम खानुको फाइदा, बदामले हाम्रो शरीरमा के कस्तो फाइदा गर्छ र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा प्राप्त पत्रपत्रिकाहरूको खबरका बारेमा पनि यहाँहरूलाई जानकारी दिइसकेका छौँ। अब भने हाम्रो कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।